त्यो सरकारले परराष्ट्र नीतिलाई छिमेकीसँगको नीतिलाई दुई ढङ्गाको तरुलको रूपमा भन्दा पनि डाइनामिट फिट गरेर राख्ने प्रयत्न गरेको छ। त्यो हिसाब किताबले म आग्रह गर्न चाहन्छु, सरकारलाई पनि सचेत गर्न चाहन्छु कि भोलिका दिनमा डाइनामाइट पड्क्यो भने चट्टानलाई क्षति पुर्याउन सक्छ, ढुङ्गालाई क्षति पुर्याउन सक्छ, तर डाइनामाइट पड्किसकेपछि आफू बाँकी रहन सक्दैन। यो तथ्यलाई आत्मसात गर्नुपर्छ र चिनलाई हामी बिआरआईमा सम्झौता गर्दैछौँ, सम्झौता गर्न तयार छौँ भन्ने किसिमको लगातार सन्देश दिने र त्यो सन्देशलाई त्यो अनुभूतिलाई सत्ता समीकरणका सन्दर्भमा प्रयोग गर्ने र त्यसको ठाउँमा अन्य छिमेकी मुलुक र अन्तर्राष्ट्रिय समुदायलाई हामी बिआरआईलाई रोक्दैछौँ, रोकिराखेका छौँ भन्ने किसिमको अनुभूति दिलाउने कच्चा किसिमको कूटनैतिक चाल भयो, कूटनैतिक प्रयत्न भयो भने अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। माननीय सदस्य नारायण प्रकाश साउद, समय 10 मिनट, त्यसपछि माननीय सदस्य गोकुल प्रसाद बाँसकोटा। सम्माननीय सभामुख महोदय, विश्व अहिले विश्वको व्यवस्था बदलिँदैछ, एक ध्रुवीयबाट बहुध्रुवीयतिर सङ्क्रमण भइराखेको छ। यस्तो बेलामा संसारभरि द्वन्द्वहरूले नयाँ रूप लिएर चाहिँ देखा परिराखेका छन्। युरोपमा द्वन्द्व छ, मध्य पूर्वमा द्वन्द्व छ, प्रशान्त महासागरमा द्वन्द्व छ र एसिया पनि द्वन्द्वको चक्रव्यूहमा फस्ने जोखिम छ। यस्तो बेलामा नेपालले आफ्नो कूटनीतिलाई परिपक्व बनाउनु पर्ने, भरपर्दो बनाउनु पर्ने आवश्यकता परेको बेलामा, ठिक यही बेलामा हामीले विश्वका प्रमुख 11 राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरूबाट 11 जना राजदूत फिर्ता बोलाएका छौँ। फिर्ता भएका राजदूतहरू के कारणले फिर्ता भए भन्ने सन्दर्भमा सम्माननीय परराष्ट्र मन्त्रालय समेत सम्हाल्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूले हाउसमा बोल्दाखेरि उहाँले चाहिँ राजनैतिक नियुक्ति भएका कारणले फिर्ता बोलाउनु भएको हो भन्नुभएको छ। तर वास्तवमा प्रशासनबाट, कर्मचारीहरूबाट जाने राजदूतहरू र विभिन्न पेसाहरू, चाहे ती प्राध्यापक हुन्, योजनाविद हुन् या कूटनीतिज्ञहरू हुन्, तिनीहरूबाट छनौट भएका राजदूतहरूलाई के कारणले फिर्ता बोलाइँदैछ भन्ने कुराको जानकारीसम्म नदिएर जसरी फिर्ता बोलाइएको छ, यसले अन्तर्राष्ट्रिय क्षेत्रमा, कूटनैतिक क्षेत्रमा नेपालको विश्वसनीयता घटेको छ। फिर्ता बोलाइएका कूटनीतिज्ञहरूले त्यो रिक्तता चारैतिर छाइराखेको बेलामा राजनैतिक दलहरूले, सत्ता गठबन्धनका दलहरूले भागभन्डा गरेर राजदूत नियुक्ति गर्ने काम गरेका छन्। यसरी नियुक्ति गर्दाखेरि केही नियुक्त गरेका राजदूतहरूले यो हाम्रो नैतिकताले त्यो जिम्मेवारीमा बस्न मिल्दैन, त्यसकारण एउटा मापदण्ड विहीन किसिमको र स्वीकृतिविहीन किसिमको ठाउँमा हामीबाट स्वीकृति नलिकन हामीले बस्न मिल्दैन भनेर पद परित्याग गरेको अवस्था पनि छ। केही नियुक्त भएका मान्छेहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि सार्वजनिक डोमेनमा लगातार चर्चा चलिरहेको छ। त्यति मात्रै होइन सभामुख महोदय, केही राजनैतिक दलहरूले सरकारले नियुक्ति गर्नुपर्ने यस्तो गम्भीर विषयलाई एनजिओमा मान्छे छनौटको विषय वस्तु जस्तो बनाएर सूचना र विज्ञापन निकालेर सार्वजनिक रूपमा राजदूत चयन गर्दैछन् दलहरूले विज्ञापन निकालेर। यसले नेपालको कूटनैतिक अस्मिता, मर्यादा र विश्वमा हाम्रो प्रतिष्ठामाथि आँच पुगेको छ। त्यसकारण सरकारले आफ्नो निर्णयलाई
सच्याउनु पर्छ, फिर्ता लिनु पर्छ र नेपालको कूटनैतिक क्षमता र विश्वसनीयतातिर सित खेल्ने काम गर्नुहुन्न। म यो आग्रह गर्न चाहन्छु, यो सरकारसँग म माग गर्न चाहन्छु। त्यसै गरेर भर्खरै मात्रै मित्र राष्ट्र चीनका उपविदेश मन्त्री सुन बेतोङ एउटा प्रतिमण्डल समेत नेपाल भ्रमणमा आउनु भएको छ। उहाँको भ्रमण चलिरहेको बेला परराष्ट्र मन्त्रालय समेत सम्हाल्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भन्नुभएको छ कि बिआरआईका सन्दर्भमा हामी छलफल गरिराखेका छौँ, कुराकानी गरिराखेका छौँ र हामी सम्झौतामा पुग्न सक्ने सम्भावना छ भनेर भन्नुभएको थियो। सभामुख महोदय, म आग्रह गर्न चाहन्छु कि यस्तो अवस्थामा जसरी अहिलेको सरकार कूटनैतिक रूपमा अपरिपक्व किसिमले हामी आफ्ना छिमेकीहरूसँग विश्व शक्तिहरूसँग कूटनैतिक व्यवहार गरिराखेका छौँ, त्यसले हाम्रो कूटनैतिक क्षमता उदाङ्गो भएको छ। अहिले विदेशबाट चिनबाट आउनुभएका परराष्ट्र मन्त्रीजीसँग भएको कुराकानी, बिआरआईमा सम्झौता गर्ने कुराकानी कुन चरणमा कसरी कहाँ पुगेको छ भन्ने बारेमा कुनै पनि राजनैतिक दलहरू विशेष गरेर प्रतिपक्षसँग संवाद र छलफल भएको छैन। ठुला शक्ति राष्ट्र जसमा सरकार परिवर्तन हुँदाखेरि पनि वास्तवमा विदेश पर नीतिमा असाध्यै कम परिवर्तन हुने गर्छ, तर साना राष्ट्रहरूमा झन कम परिवर्तन हुन्छ र सबै राजनैतिक शक्तिहरूले एउटा साझा दृष्टिकोण बनाएर परराष्ट्र नीतिको सञ्चालन गर्नुपर्ने आवश्यकता पर्छ। तर त्यसको ठाउँमा अहिले जसरी नेपालको सरकारले, हाम्रो सरकारले परराष्ट्र नीति सञ्चालन गर्न अगाडि बढाउन खोजिराखेको छ, त्यसले हाम्रो पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाहले जुन परिकल्पना गरेर यो देशको निर्माणका बेला बोल्नुभएको थियो, भन्नुभएको थियो, नेपाल दुई ढुङ्गाका बिचको तरुल हो भनेर भन्नुभएको थियो, त्यसको माखोल उडाउने प्रयत्न गरिएको छ। पृथ्वीनारायण शाहले दुई ढुङ्गालाई निर्जीव भन्नुभएको थियो, बलियो थिए तर निर्जीव थिए, तरुल गतिशील थियो, तरुल वृद्धि हुँदै थियो, सजीव थियो। तर अहिले जसरी यो सरकारले परराष्ट्र नीतिलाई, छिमेकीसँगको नीतिलाई दुई ढुङ्गाको तरुलको रूपमा भन्दा पनि डाइनामिट फिट गरेर राख्ने प्रयत्न गरेको छ, त्यो हिसाब किताबले म आग्रह गर्न चाहन्छु, सरकारलाई पनि सचेत गर्न चाहन्छु कि भोलिका दिनमा डाइनामाइट पड्क्यो भने चट्टानलाई क्षति पुर्याउन सक्छ, ढुङ्गालाई क्षति पुर्याउन सक्छ, तर डाइनामाइट पड्किसकेपछि आफू बाँकी रहन सक्दैन। यो तथ्यलाई आत्मसात गर्नुपर्छ र चिनलाई हामी बिआरआईमा सम्झौता गर्दैछौँ, सम्झौता गर्न तयार छौँ भन्ने किसिमको लगातार सन्देश दिने र त्यो सन्देशलाई, त्यो अनुभूतिलाई सत्ता समीकरणका सन्दर्भमा प्रयोग गर्ने र त्यसको ठाउँमा अन्य छिमेकी मुलुक र अन्तर्राष्ट्रिय समुदायलाई हामी बिआरआईलाई रोक्दैछौँ, रोकिराखेका छौँ भन्ने किसिमको अनुभूति दिलाउने कच्चा किसिमको कूटनैतिक चाल भयो, कूटनैतिक प्रयत्न भयो भने त्यसले छिमेकी मात्रै होइन अन्तर्राष्ट्रिय समुदायको नजरमा पनि नेपालको प्रतिष्ठा घट्न सक्दछ। त्यसकारण नेपालले कूटनैतिक व्यवहार गर्दा आफ्ना अग्रजहरूको यस सम्बन्धी जुन अनुभव छ, जुन ज्ञान छ, जुन हामीलाई दिइएको अनुभव छ, त्यसलाई पनि आधार बनाउनु पर्ने आवश्यकता मैले चाहिँ देखेको छु। नेपालले कूटनैतिक सम्बन्ध राख्दा छिमेकीहरूभन्दा कुनै बेला बाहिरका शक्ति राष्ट्रहरूसँग उनीहरूभन्दा पहिले र उनीहरूभन्दा ज्यादा घनिष्ठ सम्बन्ध राखेर नेपाल कुनै बेला बसेको थियो। संयुक्त राष्ट्रसङ्घमा पनि नेपाल सामेल हुँदाखेरि छिमेकीले मात्रै होइन, त्योभन्दा पनि पहिले अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउने काममा उनीहरूले चाहिँ सहयोग गरेको विगतको हाम्रो इतिहास छ। त्यो सहयोग उनीहरूले सदस्यताका कारणले मात्रै गरेको होइन, या हाम्रा शासनमा रहेका मान्छेहरूको बुद्धिमत्ताका कारणले मात्रै गरेका होइन, नेपालको पोटेन्सियलिटी, नेपालको क्षमता भोलिको दिनमा उर्वर छ, यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, नेपालको रणनीतिक महत्त्व छ भन्ने कुराका आधारमा पनि
हामीलाई चाहिँ संयुक्त राष्ट्रको सदस्यता दिने बेला पनि या हामीसँग दौत्य सम्बन्ध राख्दाखेरि पनि विभिन्न शक्ति राष्ट्रहरूले हामीलाई मद्दत गरेको देखिन्छ। तर अहिले हामीले हेर्दाखेरि हाम्रो सरकारले गरेको व्यवहारलाई हेर्दाखेरि त्यो परिपक्वता देखिएको छैन। बिआरआई नेपालको सन्दर्भमा यसको के लक्ष्य हो, यसलाई कसरी सम्पन्न गर्नुपर्छ भन्ने बारेमा सत्रमा दस्तखत भएको छ। गएको सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको बेलामा पनि छलफल भएको हो र यसको बारेमा उपयुक्त समयमा हामी यसमा अगाडि बढ्छौँ भन्ने किसिमको प्रतिबद्धता पनि संयुक्त विज्ञप्तिमा आएको हो। तर त्यसको बारेमा हामीले विशेष गरेर ध्यान पुर्याउनु पर्ने कुरा के छ भनेपछि, हामीले बिआरआईको सम्बन्धमा स्पष्ट रूपमा ग्रान्टलाई, अनुदानलाई जसरी अरू देशहरूसँग हामीले उच्च महत्त्व दिएका छौँ, यसलाई पनि चाहिँ ग्रान्टलाई हामीले स्वीकार गर्नुपर्छ। जहाँसम्म ऋणको कुरा हो, ऋण लिनुपर्ने कुराका आफ्ना प्राथमिकताहरू हुन्छन्। योजना पोटेन्सियल हुनुपर्छ, अर्थको प्रबन्ध हुनुपर्छ र बजारको सुनिश्चितता पनि हुनुपर्छ। जबसम्म बजारको सुनिश्चितता हुँदैन, ठुला परियोजनाहरू लोनका भरमा हामीले अगाडि बढाउन खोज्यौँ भने भोलिको दिनमा गल्पासो बन्ने जोखिम पनि त्यत्तिकै ज्यादा हुन्छ। भन्न त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि वास्तवमा एडिबी वर्ल्ड ब्याङ्ककै ब्याजदरमा मात्रै हामी लोन लिन्छौँ भन्नुभएको छ, तर नेगोसिएसन त्यो बाटोमा अगाडि बढिराखेको छ कि छैन त्यस सम्बन्धमा पनि समय सकियो। हाउसलाई विश्व एक मिनटमै सिद्ध्याउँछु सभामुख महोदय, हाउसलाई विश्वासमा लिनुपर्ने आवश्यकता हामीले देखेका छौँ। यसको बारेमा राष्ट्रिय सहमति भइसकेपछि कुरा अगाडि बढाउँदा उपयुक्त हुन्छ। म सरकारलाई यो सल्लाह सुझाव दिन चाहन्छु र सरकार बाटो नबिराओस् यो आग्रह गर्न चाहन्छु। धन्यवाद।